कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। हृदयघातका कारण अल्पायुमै निधन भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्र प्रकाश दाहालकी कान्छी श्रीमती बिना मगर आफू निर्वाचनमा उम्मेद्वार नभएको भए पतिको मृत्यु नहुने थियो भन्दै बेला बेलामा मोर्चा पर्ने गरेकी छिन्। संघीय प्रतिनिधि सभा कञ्चनपुर एकबाट उम्मेद्वार रहेकी बिना चुनावी प्रचारका सिलसिलामा जिल्लामै व्यस्त रहेको बेलामा प्रकाशको मङ्सिर 3 निधन भएको थियो। हृदयघात भएका बेला प्रकाशसँग लाजिमपाट निवासमा आमा सीता र 2 मात्र थिए। समवेदना प्रकट गर्न आउने गरेकाहरूसँग बिनाले चुनावमा उम्मेद्वार बनेका कारण प्रकाशलाई गुमाउनु परेको भन्दै पछुतो मान्ने गरेकी छिन्। उम्मेद्वार नभएको भए प्रकाशलाई बिरामी भएको बेला स्याहार गर्न सक्ने र हृदयघात भएको बेला समयमै अस्पताल लान सकिने भन्दै उनले पछुतो मानेकी छिन्। प्रकाशको निधन भएको भोलिपल्ट समवेदना प्रकट गर्न आएका एमाले कञ्चनपुरका अध्यक्ष एवं प्रदेशसभा उम्मेद्वार तारा लामा तामाङ र ए माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सरल भाट लगायतका नेतासँगको भेटमा बिनाले प्रकाशको निधन हुनुमा आफ्नो दोष रहेको बताइन्। म चुनाव नलडेको भए प्रकाशलाई अल्पायुमै गुमाउनु पर्ने थिएन। बिनाको भनाई उद्धृत गर्दै तामाङले काठमाडौँ टुडेसँग भने, मलाई चुनाव उठेकोमा जिन्दगीभर नबिर्सिने गरी पछुतो भएको छ। स्रोतका अनुसार प्रकाशको निधनले विक्षिप्त बनेकी बिना चुनाव हाप्ने मनस्थितिमा समेत पुगेकी थिइन्। तर परिवार र पार्टी नेता कार्यकर्ताको आग्रहपछि उनी चुनाव प्रचारमा जान तयार भएकी छिन्। नेता भाटले बिना 1-2 दिनमै चुनाव प्रचारका लागि जिल्ला आउने बताए।